दिन दहाडै हतियार उजाएर ज्यान मार्ने धम्की दिँदासम्म चुप लागेर बस्नुपर्ने निरीह सरकार भन्दै बालेनको पक्षमा बोली हर्क साम्पाङ। सुकुम्बासी प्रकरणमा वडाध्यक्षबाट घेरिए बालेन्द्र शाह। वडाध्यक्षले गरे विरोध, प्रक्रिया पूरा नभएको आरोप। बाजुरा र स्याङ्जा 2 मा पुनः मतदान नगर्ने निर्वाचन आयोगको निर्णय। बैतडीमा 19,000 मत बदर गरियो। भूमि आयोगले काम नगरेपछि सुकुम्बासी हटाउन आफै उत्रिएको महानगरको दाबी। भरतपुर महानगरमा पनि डोजर चल्ने। अवैध संरचना हटाउन 35 दिने सूचना। परिजिता वास्तोला द भैसको अन्तिम 8 मा अतिक्रमण गरेर बनाएका संरचना 35 दिनभित्र हटाउ भन्दै उपत्यका विकास प्राधिकरणको भनाई। थापाथलीबाट पछि हट्ने मुडमा छैन काठमाडौँ महानगर। सुकुम्बासी समस्या समाधान गर्न प्रधानमन्त्री कार्यालयले संयोजन गर्नुपर्छ भन्दै डाक्टर बाबुराम भट्टराईको भनाई। वैदेशिक रोजगारीमा रहेका र दोलखावासीलाई कालिन्चोक दर्शनको आइपिओ खुल्यो। ओस्कारले 23 विधाकै पुरस्कार वितरणलाई प्रत्यक्ष प्रसारण गर्ने। माओवादीले सबै मत परिणाम आएपछि मात्रै निर्वाचनको समीक्षा गर्ने। सकिगो नि हाँस्य श्रृङ्खलामा विवाहमा विदेशी शैली हाबी भएको भन्दै कटाक्ष। प्रचण्डको रणनीति माधव नेपाललाई सँगै उभाएर सत्तामा बार्गेनिङ। मतगणना अन्तिमतिर सत्ता गठबन्धनलाई बहुमत पुर्याउन हम्मे। गगन थापा सर्वसम्मति नभई संसदीय दलमा निर्वाचन हुन्छ भन्दै विश्वप्रकाश शर्माको भनाई। 5 वर्षीय परिवर्तन प्रमुख 3 पार्टीको भोट घट्दा राष्ट्रिय प्रजातन्त्र पार्टीको पुनरागमन। विवेकशील साझा पार्टीको पत्ता साफ। मध्य प्रदेशमा सरकारमा जनमत पार्टीको दाबी। मङ्सिर 27 सम्म मिलेम्चीको पानी काठमाडौँमा वितरण गरिन्छ भन्दै मन्त्री चौधरीको भनाई। चीनका पूर्व राष्ट्रपति चाङ चमिनको निधन। काभ्रेमा मात्रै 32,000 मत बदर। मतदाता शिक्षाको प्रभाव शून्य। केपी ओलीको प्रश्न, डोजर लिएर जाने भए सुकुम्बासी आयोग किन बनाएको भन्दै बालेन शाहमाथि खनिए केपी ओली। 2 सयले बढी सुनको मूल्य। रवि लामी छाने सम्बन्धी महत्त्वपूर्ण जानकारी पनि आजकै भिडियोमा। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आरण्य उपानी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरिका मुख्य समाचारहरू लिएर। समाचार एकदमै महत्त्वपूर्ण रहेकाले भिडियोलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आज दिनभरिका मुख्य खबर सुरु गरौँ बालेन शाहको प्रसङ्गबाट। काठमाडौँ महानगरपालिकाका वडाध्यक्षको बैठकले समन्वय गरेर मात्रै सुकुम्बासी बस्ती हटाउने निर्णय गरेको छ। आज बिहान बसेको बैठकमा वडाध्यक्षहरूले मेयर बालेन शाहलाई प्रक्रियागत कुरामा प्रश्न उठाएपछि समन्वयपछि मात्रै हटाउने अभियान थाल्ने निर्णय भएको हो। महानगरका वडाध्यक्षहरूको बैठकमा उनीहरूले समन्वय बिनै डोजर लगेर गएको विषयमा मेयर बालेन्द्र शाहलाई प्रश्न उठाएका थिए। निर्वाचनपछि सरकार नबनेको अवस्थामा समन्वय बिनै डोजर लगेर जान नहुने अधिकांश वडाध्यक्षले भनाइराखेका थिए। बैठकमा वडाध्यक्षहरूलाई जवाब दिँदै मेयर बालेन्द्र शाहले डोजर लगेर भत्काउन नभई घोषणा गर्न मात्रै बाँकी रहेको बताएका थिए। वडाध्यक्षले डोजर लगेर गएको विषयमा प्रश्न गर्दा अन्य प्रयोजनका लागि डोजर लगेको बालेन्द्रको जवाब थियो। कानुनी रूपमै तिमीहरू हट्नुपर्छ भन्ने निर्णयपछि पनि नहटे। अन्तिम विकल्प मात्रै डोजर हुन सक्छ, वडा नम्बर 7 का वडाध्यक्ष विमल कुमार होडाले हामीसँग भने। बैठकमा अब सम्बन्धित निकायसँग समन्वय गरेर मात्रै अघि बढ्ने कुरा भएको छ भन्दै बताएका छन् र मेयर बालेन्द्रले बैठकमा सुकुम्बासीले हतियार सहित आतंक मचाउन खोजेको बताएका छन्। वडाध्यक्षहरूले भने समन्वय नहुँदा आफ्नो सुरक्षाको लागि सुकुम्बासीले त्यसो गर्न सक्ने धारणा राखेका थिए। काठमाडौँ महानगरका प्रवक्ता नवीन मानन्दरले सरकारवाला निकायसँग थप सहकार्य र समन्वय गर्नुपर्ने बैठकको निर्णयमा भएको बताइएको छ। दर्शक महानुभावहरू फेरि पनि हर्क साम्पाङले बालेन शाहको समर्थन गरेका छन्। बालेन शाहको टोली सुकुम्बासी बस्ती हटाउन खोज्दा अथवा हटाउन जाँदा भएको झडपको बारेमा बोल्दै उनले यस बारेमा आफ्ना कुराहरू राखेका छन्। दिन दहाडै हतियार उजाएर ज्यान मार्ने धम्की दिँदा समेत चुप लागेर बस्नुपर्ने निरीह सरकार कठैबरी पुतलीको खेल भन्दै उनले सामाजिक सञ्जालमा लेखेका छन्। दर्शक महानुभावहरू केही दिन अगाडि बालेन शाहको टोली थापाथली स्थित सुकुम्बासी बस्तीलाई हटाउन पुगेको थियो र उक्त बस्ती हटाउन पुग्दा प्रहरी माथि नै हातपात भएको थियो र धेरै प्रहरीहरू घाइते भएका थिए र त्यहाँका व्यक्तिहरूले हात हतियार लिएर बाहिर निस्किएका थिए। त्यही प्रसङ्गको उल्लेख गर्दै हर्क साम्पाङले यस बारेमा चर्चा गरेका हुन्। दर्शक महानुभावहरू राज्य खोइ कता हो ए होइ भनेर उनले कडा कटाक्ष पनि गरेका छन्। हर्क साम्पाङ अहिले बालेन शाहको पक्षमा देखिएका छन्। दुवैजना स्वतन्त्र मेयर भएकाले कुराहरू पनि अहिले मिल्न थालेको छ। दर्शक महानुभावहरू बालेन शाह पनि स्वतन्त्र उम्मेद्वार भएकाले उनलाई कुनै पार्टीबाट दबाब छैन र उनले आफ्नो काम कसरी गर्नुपर्छ भन्ने कुरा हेक्का राखेका छन् र उनले पहिले सूचना दिएका थिए र त्यसपछि सूचना दिइसक्दा पनि नहटेपछि हटाउन डोजर लिएको बालेन शाहले बताइसकेका छन्। दर्शक महानुभावहरू हर्क साम्पाङले अहिले पनि बालेन शाहको समर्थन गर्दै आएका छन्। पछिल्ला केही दिनमा पनि बालेन शाहले समर्थन गरेको पाएको छ र हामीले यस बारेमा तपाईहरुलाई जानकारी गराइसकेका छौं। दर्शक महानुभावहरू नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बालेन प्रति फेरि बोलेका छन्।
काठमाडौँ महानगरले काठमाडौँको थापाथली स्थित सुकुम्बासी बस्तीमा डोजर चलाएको प्रति उनले फेरि आपत्ति जनाएका छन्। एक कार्यक्रममा बोल्दै ओलीले डोजर चलाउने भए सुकुम्बासी समस्या समाधान गर्न आयोग किन गठन गरेको भनेर प्रश्न गरेका छन्। डोजर लिएर जाने भए आयोग किन बनाएको, आयोगका पदाधिकारीलाई किन तनखा खुवाएको ओलीले भने 15-20 वटा डोजर किनेको भए भइहाल्थ्यो नि। उनले आफ्नो नेतृत्वको सरकारले आयोग गठन गरेर काम गर्न लाग्दा हटाइएको भन्दै असन्तुष्टि पनि व्यक्त गरेका छन्। फुसका छाप्रा भत्काउन डोजर कुनै पक्की बिल्डिङ भत्काउन हो र? ओलीले भने त्यहाँको छन् र चिसामा बसेका बालबालिका वृद्ध आसक्त छन्, तिनीलाई पराजित गर्न गएको होला सरकार। गठबन्धनको सरकारको उन्माद बढ्दै गएको छ भन्दै उनले यस बारेमा पनि व्यङ्ग्य गरेका छन्। दर्शक महानुभावहरू, बालेन शाहले केपी ओलीलाई हिजो नै जवाब दिइसकेका छन्। उनले कडा रूपमा प्रस्तुत हुँदै तपाईहरूले अहिलेसम्म के हेरेर बसिरहनु भएको थियो, उहाँहरू जाडोमा 32 चोटि पर्दा पनि हेर्नु भएन भन्दै बालेन शाहले कडा जवाब दिएका थिए। यस बारेमा थप केही अपडेट आएमा तपाईहरूमाझ पक्कै पनि लिएर आउने नै छौं। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले काठमाडौँ उपत्यकाका सुकुम्बासी समस्या समाधान गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले संयोजन गर्नुपर्ने बताएका छन्। काठमाडौँ महानगरपालिकाले थापाथली क्षेत्रमा रहेका सुकुम्बासी बस्ती हटाउन खोजे पनि अवरोध भएपछि भट्टराईले तत्कालै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले संयोजन गरेर सहजीकरण गर्दा राम्रो हुन सक्ने बताएका छन्। उनीहरूको व्यवस्थापनको उत्तम विकल्प नागार्जुन नगरपालिकामा बनाएको अपार्टमेन्ट रहेको उनको भनाइ छ भने सामाजिक सञ्जालमा लेख्दै भट्टराईले भनेका छन्, आवासविहीन सुकुम्बासीको संवेदनशील प्रश्नमाथि कसैले क्षुद्र राजनीति नगरौं। मेरो पालामा सुरु भएको काठमाडौँ उपत्यका सुकुम्बासी र न्यून आय भएका नागरिकको आवास व्यवस्थापन सम्बन्धी सरकारी निर्णय र भवन निर्माणका कार्यमा टेकेर यो समस्या दीर्घकालीन रूपले समाधान गर्न राज्यका सबै अङ्गले सहकार्य गरून् भन्दै उनले बताएका छन्। मेरो पालामा झैं तत्काल प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले संयोजन गरेर यो मामिलामा सहजीकरण गर्दा हुन्छ भन्दै उहाँको भनाइ रहेको छ। काठमाडौँ महानगरपालिकाले थापाथलीमा रहेको सुकुम्बासी बस्ती हटाउने प्रयत्न गरेपछि विरोध सुरु भएको छ। सुकुम्बासी प्रतिरोधमा रहेका बेलामा महानगरको कदम विरुद्ध बोलेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई मेयर बालेन्द्र शाहले जवाब फर्काएका छन् र सकेको सहयोग गर्नुहोला, तर कसैका विरुद्धमा कसैलाई प्रयोग गर्ने कुचेष्टा नगर्नुहोला। यस बारेमा तपाईहरूलाई जानकारी नै छ। यसले जति विरोध र प्रतिरोध भए पनि महानगर बस्ती हटाउनबाट पछि नहट्ने स्पष्ट गरेको छ। महानगरपालिका स्रोतका अनुसार अहिले महानगरले परिपक्व ढङ्गबाटै बस्ती खाली गर्ने रणनीति बुनिरहेको छ। अधिकार सम्पन्न एकीकृत बागमती सभ्यता विकास समिति पनि महानगरको साथमा उभिएको छ भने उसकै जोडबलमा महानगर बस्ती हटाउन अघि सरेको थियो। 4 मङ्सिरको समयसीमा राखेर समितिले खाली गर्न सार्वजनिक रूपमा आह्वान गरेको थियो भने 6 मङ्सिरमा नै महानगरले बस्ती खाली गर्ने तयारी गरे पनि मतगणना र विजय र्यालीहरूमा सुरक्षाकर्मी व्यस्त हुने भन्दै 12 मङ्सिरका लागि सारिएको थियो। पूर्व योजना अनुसार सोमबार थापाथली पुगेको महानगरको प्रहरी टोलीमाथि स्थानीयले ढुङ्गामुढा बसाएका थिए भने नगर प्रहरी बलका प्रमुख राजु पाण्डे सहित 36 प्रहरी घाइते भएपछि मंगलबार नगर प्रहरी थापाथलीमा जान सकेको थिएन। अहिले भने थापाथलीबाट महानगर पछि हट्ने मुडमा छैन र पुरै योजना बनाइरहेको छ र त्यो बस्ती खाली गरेरै छाड्ने बताइसकिएको छ। दर्शक महानुभावहरू, तपाईहरूमाझ मेलम्ची खानेपानी सम्बन्धी पनि केही अपडेट दिन चाहे। केही साथीहरूले मेलम्ची खानेपानी बारेमा अपडेट दिनु पर्यो भनेर कमेन्ट पनि गर्नु भएको थियो। खानेपानी मन्त्री उमाकान्त चौधरीले यही मङ्सिर 27 गतेसम्ममा मेलम्चीको पानी वितरण गरिने बताएका छन्। आज मेलम्ची खानेपानी आयोजनाको कार्य प्रगति बुझ्न महानस्थल अम्बाथान पुगेका मन्त्री चौधरीले 27 गतेभित्र काठमाडौँमा पानी वितरण सुरु गरिने बताएका हुन्। गत जेठ दोस्रो सातादेखि बन्द गरिएको मेलम्चीमा गएको पानी सोमबारदेखि सुरुङमा पनि हाल्न थालिएको छ भने पानी सुरुङमा हालिएको करिब 10-12 दिनपछि काठमाडौँ पुग्ने मेलम्ची खानेपानी आयोजनाका साइड डिभिजनल इन्जिनियर पदम बहादुर कुँवरले बताएका छन्। मेलम्ची खानेपानीको हेडवर्क्स बाँध स्थल एल्मो पुगेर मन्त्री चौधरीले अब दीर्घकालीन रूपमै पानी पठान्तरणका लागि कार्ययोजना बनाएको जानकारी दिएका छन्। उनले विभिन्न अध्ययन र प्रतिवेदन अनुसार सरकारले काम सुरु गर्ने बताए। सुरुङको 1 नम्बर गेटको अवलोकन गर्दै मन्त्री चौधरीले समयमै ढोका बन्द गरेका कारण क्षति नभएको बताए। उनले थप क्षति नहोस् भनेर अपनाइएको सावधानीका कारण अहिले छिट्टै मेलम्चीको पानी पुनः सुरुङमा हाल्न पनि सफल भएकामा खुसी व्यक्त गरेका छन्। विशेष गरी मङ्सिर 27 सम्म मेलम्चीको पानी काठमाडौँमा वितरण गरिन्छ भन्दै मन्त्री चौधरीको भनाइ रहेको छ। निर्वाचन आयोगले स्याङ्जा क्षेत्र नम्बर 2 र बाजुरामा पुनः मतदान नगर्ने निर्णय गरेको छ। मङ्सिर 4 गते भएको निर्वाचनको मतगणना थाल्न आयोगले निर्देशन समेत दिएको छ भने आयोगको आज बसेको बैठकले पुनः मतदानको सट्टा मतगणना गर्ने निर्णय गरेको छ। निर्वाचन आयोगका आयुक्त ईश्वरी प्रसाद पौडेलले भने बाजुरा र स्याङ्जा 2 मा मतगणना गर्ने भनेर सर्वसम्मत निर्णय भएको छ। नेकपा एमालेले स्याङ्जा र बाजुरामा धाँधली भएको दावी गर्दै पुनः मतदानको माग गरेपछि मतगणना हुन सकेको थिएन। नेकपा एमाले स्याङ्जा 2 का रूपन्देही मतदान केन्द्रमा धाँधली भएको भन्दै पुनः मतदानको माग गर्दै मतगणना सुरु गर्न दिएको थिएन। यद्यपि बाजुरा र स्याङ्जा 2 मा पुनः मतदान नगर्ने निर्णय निर्वाचन आयोगले गरेको छ।
काठमाडौँ महानगरपालिकाले राष्ट्रिय भूमि आयोगले महानगरभित्रका सुकुम्बासी समस्या समाधान गर्न ढिलाइ गरेपछि आफै काममा उत्रिएको दावी गरेको छ। आयोगको क्षेत्राधिकारभित्र पर्ने सुकुम्बासी समस्या समाधान गर्न भन्दै काठमाडौँ महानगर अधिकार सम्पन्न एकीकृत बागमती सभ्यता विकास समिति र उपत्यका विकास प्राधिकरण खटिएका छन्। काठमाडौँ महानगर र भूमि आयोगबीच 9 भदौ 2079 मा एक सहमति समेत गरिएको थियो भने यो सहमति अनुसार महानगरले आफ्नो क्षेत्रभित्र रहेका सुकुम्बासीको लगत सङ्कलन गरेर आयोगलाई बुझाउनु पर्ने थियो। सहमति पत्रमा महानगरले सुकुम्बासीको व्यवस्थापनका लागि आयोगलाई सहयोग गर्ने समेत लेखिएको छ। आयोगको तर्फबाट आयोगका अध्यक्ष केशव निरवार र महानगरका तर्फबाट मेयर बालेन्द्र शाहले सम्झौतामा हस्ताक्षर गरेका थिए। यो सहमति अनुसार काम नगरेर महानगरले आयोगको काममा बाधा पुर्याएको बताउँछन् आयोगका उपाध्यक्ष तथा प्रवक्ता महेन्द्र खड्का। हामीसँग कुराकानीमा उनले भनेका छन्, काठमाडौँ महानगरपालिकाले थापाथलीमा जे गर्यो त्यो त संविधानको बरखिलाफ नै छ। यसलाई राष्ट्रिय भूमि आयोगको काममा बाधा पुर्याउने हरकत पनि भन्न सकिन्छ भन्दै बताइएको छ। यसबारेमा महानगरले पनि आफ्नो जवाब दिएको छ। भूमि आयोगले काम सुरु नगरेपछि सुकुम्बासी हटाउन आफै उत्रिएको महानगरको दावी रहेको छ। त्यसकारण हामी त्यहाँ डोजर लिएर हटाउन पुगेका थियौँ भन्दै महानगरले आफूले जवाब दिएको छ। भरतपुर महानगरपालिकाले अवैध रूपमा निर्माण गरिएका संरचना हटाउने भएको छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरुलाई जानकारी नै छ। महानगरपालिकाले 35 दिने सूचना जारी गर्दै अवैध संरचनालाई हटाउन आग्रह गरेको हो। महानगरपालिकाले हिजो जारी गरेको सूचनामा तोकिएको समयभित्र त्यस्ता संरचना सम्बन्धित धनीले नहटाए आफैले हटाउने जनाएको छ। संरचना हटाउँदा लाग्ने खर्च समेत सम्बन्धित व्यक्ति वा संस्थाबाट असुल गर्ने सूचनामा उल्लेख गरिएको छ। दर्शक महानुभावहरू, महानगरले सार्वजनिक जग्गामा बनेका घर, टहरा, सडक, पर्खाल, अन्य संरचना अथवा भवन स्वीकृत नली बनाएको पाइएमा हटाउने बताएको हो। अन्तिम मतपरिणाम आइन सक्दै नेकपा माओवादी केन्द्रले एकीकृत समाजवादी पार्टीसँग एकता संवाद थालेको छ। आज माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच एकता प्रक्रिया बारेमा नै संवाद भएको नेताहरूले बताएका छन्। स्रोतका अनुसार संवादका क्रममा दुवै नेता पूर्व सहमति अनुसार एकता प्रक्रिया अगाडि बढाउन सकारात्मक छन् र लगत्तै एकीकृत समाजवादीको पार्टी बैठक समेत बसेको छ। तर अन्तिम परिणाम आउन बाँकी रहेकाले कुनै पनि ठोस निर्णय नभएको नेताहरू बताउँछन्। चुनावी परिणाम आइसकेको छैन, अझै 15 गते मतदान बाँकी छ। एकीकृत समाजवादीका महासचिव विदुराम भुसाल भन्छन्। अनि बल्ल पावर सेयरिङको छलफल हुन्छ। यद्यपि प्रचण्डको रणनीति भने अर्कै देखिएको छ। माधव नेपाललाई सँगाई उभाएर सत्तामा बार्गेनिङ गर्ने, यस्तो कुरा प्रष्ट रूपमा देखिन थालेको छ। दर्शक महानुभावहरू, प्रतिनिधि सभा प्रत्यक्षतर्फका 165 निर्वाचन क्षेत्र मध्ये 4 क्षेत्रको मतगणना आउन बाँकी छ। सुनसरी 4 मा मतगणना जारी छ भने दोलखा, स्याङ्जा 2 र बाजुरामा मतगणना सुरु हुन सकेको छैन। दोलखाका 10 केन्द्रमा बिहिबार पुनः मतदान हुँदैछ भने प्रतिनिधि सभाकै समानुपातिक तर्फका मतगणना पनि अन्तिम चरणमा पुगेको छ। अहिलेसम्म 1,42,514 मतगणना गरिएको छ। केही केन्द्रमा चुनाव हुन बाँकी। दोलखा मतगणना नै सुरु नभएका स्याङ्जा 2 र बाजुरा बाहेक पनि देशका केही क्षेत्रमा समानुपातिक तर्फको मतगणना जारी नै छ। अहिलेसम्मको अवस्था हेर्दा सत्ता गठबन्धन नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय जनमोर्चा र लोकतान्त्रिक समाजवादी पार्टीका पक्षमा बहुमत पुग्न हम्मे देखिएको छ। प्रत्यक्षतर्फ कांग्रेसले अहिलेसम्म 54 सिट जितेको छ भने माओवादीले 17, एकीकृत समाजवादीले 10, लोसपाले 4 र राष्ट्रिय जनमोर्चाले 1 सिट जितेका छन्। समानुपातिक तर्फ सत्ता गठबन्धनमा रहेका एकीकृत समाजवादी, लोसपा र राष्ट्रिय जनमोर्चा राष्ट्रिय दल बन्ने सम्भावना देखिएको छैन। थ्रेसहोल्ड नकटाउँदा पनि यी दलले समानुपातिक तर्फ सांसद पाउने छैनन्। अहिलेसम्म गणना भएको मत अनुसार कांग्रेसले समानुपातिक तर्फ 32 सांसद पाउने र माओवादीले 14 सांसद पाउने अवस्था रहेको छ। सत्ता गठबन्धनमा रहेका 5 दलले प्रत्यक्ष कुल 86 सिट जितेका छन् र समानुपातिक तर्फ सत्ता गठबन्धनका दलले कुल 46 सिट पाउने अवस्था देखिन्छ र प्रत्यक्ष तर्फ र समानुपातिक तर्फ गरी सत्ता गठबन्धनका पक्षमा 132 सिट पुगेको छ। मनाङबाट निर्वाचित नेपाली कांग्रेसका सांसद टेकबहादुर गुरुङलाई भ्रष्टाचार मुद्दा रहेकाले उनी सांसद छिर्न पाउँदैनन् र उनी सांसद जान नपाउने भएपछि सत्ता गठबन्धनलाई थप 1 सिट कम हुन्छ। 175 सदस्यीय संसदमा बहुमत पुर्याउन 138 सिट आवश्यक हुन्छ। अहिले सत्ता गठबन्धनमा कतैबाट पनि 138 सिट भने नपुग्ने देखिएको छ र गठबन्धनलाई बहुमत पुर्याउन अहिले हम्मे देखिएको छ। मध्य प्रदेश सरकारमा दलहरूले आफ्नो दावी गर्दै अनौपचारिक रूपमा प्रस्तुत गर्न थालेपछि मध्य प्रदेश सभामा प्रत्यक्षतर्फ सबैभन्दा ठूलो दल एमाले भएको छ भने दोस्रोमा कांग्रेस भएको छ। त्यसपछि जसपा, लोसपा, जनमत माओवादी र एकीकृत समाजवादी छन्। एमाले 15, कांग्रेसले 13, जसपाले 9, लोसपाले 7, जनमतले 6, माओवादीले र नेकपा एकीकृत समाजवादीले 4 सिट जितेका छन् भने स्वतन्त्रले 6वटा सिट जितेका छन्। मध्य प्रदेशमा जसले सरकार बनाए पनि जनमत पार्टीको आवश्यकता पर्नेछ र जनमतले मध्य प्रदेश सरकारको नेतृत्व गर्ने गरी छलफल अगाडि बढाएको सो पार्टीका नेताहरूले बताएका छन्। यानि कि मध्य प्रदेशमा सरकारमा जनमत पार्टीको दावी रहेको छ।
चीनका पूर्व राष्ट्रपति च्याङ चमिनको निधन भएको छ। सिन्हाका अनुसार उनको संघाईमा निधन भएको हो भनी उनी 96 वर्षका थिए। बुधबार उनको मृत्युको घोषणा गरिएको थियो। उनी ल्युमिकिया एक प्रकारको क्यान्सरबाट पीडित थिए भनी शरीरका अङ्गहरूले काम गर्न छाडेका थिए। उनी सन् 1996 मा नेपालको औपचारिक भ्रमणमा समेत आएका थिए भने उनले तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवासँग भेटेका थिए। मतदाता शिक्षा कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन हुन नसक्दा काभ्रेमा 32,000 बढी मतदाता भएका छन्। मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनको अन्तिम मतपरिणाम अनुसार जिल्लामा प्रत्यक्ष तथा समानुपातिक गरी 32,445 मतदाता भएको भेटिएका हुन्। दर्शक महानुभावहरू, जिल्ला निर्वाचन कार्यालय काभ्रेका प्रमुख उमेश कुमार राईका अनुसार आज सबै मतगणना सकिँदा प्रत्यक्षमा 14,512 र समानुपातिक तर्फ 17,933 मतदाता भएको छ। सुनचाँदी बजारमा आज छापावाला सुनको मूल्य अघिल्लो कारोबारका दिनका तुलनामा प्रति तोला 200 रुपियाँले बढेको छ। अघिल्लो दिन प्रति तोला 97,400 मा कारोबार भएको सुनको मूल्य आज प्रति तोला 97,600 तोकिएको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघले सार्वजनिक गरेको विवरण अनुसार आज तेजाबी सुनको मूल्य 97,100 छ भने यसको मूल्य अघिल्लो दिन प्रति तोला 96,900 रहेको थियो। त्यस्तै चाँदीको मूल्य अघिल्लो कारोबारका मूल्यका तुलनामा आज प्रति तोला 5 रुपियाँले बढेर 1,290 पुगेको महासंघले जनाएको छ। नेपाली मूलकी किशोरी परिजिता वास्तला अमेरिकी संस्करणको टिभी रियालिटी शो द भोइसको अन्तिम 8 मा प्रवेश गरेकी छन्। नेपाली समयअनुसार बुधबार बिहान भएको एपिसोडमा 2 जना बाहिरिएका छन् भने परिजिता अन्तिम 8 मा प्रवेश गरेकी छन्। यो एपिसोडमा उनले एलिसिया काराको गीत स्कार्स टु योर ब्युटिफुल गाएकी छन् भने आफ्नो गीत परिजिताले गाएपछि क्यानाडेली गायिका काराले इन्स्टाग्राम सन्देश मार्फत बधाई दिएकी छन्। काराले परिजितालाई उक्त सन्देशमा बधाई तथा शुभकामना समेत भनेकी छन्। काठमाडौँ उपत्यका विकास प्राधिकरणले सरकारी र ऐलानी जग्गा अतिक्रमण गरेर बनाएका संरचना 35 दिनभित्र हटाउन भनेको छ। प्राधिकरणले आज एक सूचना जारी गर्दै काठमाडौँ उपत्यका भित्रका सरकारी, प्रति ऐलानी तथा खोलाको मापदण्ड बमोजिमका जग्गा अतिक्रमण गरी निर्माण गरिएका संरचनामा 35 दिनभित्र हटाउन माग गरेको हो। अवैध संरचना 35 दिनभित्र आफै नहटाए प्राधिकरणले हटाउने र हटाउँदा लागेको खर्च समेत सम्बन्धित व्यक्ति वा संस्थाबाट असुल गर्ने चेतावनी समेत दिइएको छ। मङ्सिर लागेसँगै विवाहको मौसम पनि सुरु भएको छ। पछिल्लो समय विवाहका संस्कारमा आएको विदेशी प्रभावलाई लिएर कतिपय चिन्तित छन् भने जीवनमा एकपटक गर्ने विवाहलाई किन धुमधामले नगर्ने भन्दै एक थरी खर्चिलो प्रवृत्तिलाई बढावा दिइरहेका छन् भने यो प्रवृत्तिलाई कटाक्ष गर्दै हास्य टेलिभिजन श्रृङ्खला सकिगुनीले विवाह विशेष एपिसोड तयार पारेको छ। नेपाली संस्कृतिको संरक्षण गर्नुपर्ने भन्ने उद्देश्यले श्रृङ्खला तयार पारिएको निर्देशक अर्जुन घिमिरेले हामीलाई बताउनु भएको छ। दर्शकले आगामी बिहिबार राति 8 बजे हिमालय टेलिभिजनमा विवाह विशेष श्रृङ्खला हेर्न पाउनेछन् र विवाह सिजनले नेपाली संस्कृति कला हरायो, विदेशी संस्कृति भित्रन थालेर मान्छेले मौलिकता भुल्दै गए, नेपाली संस्कृतिलाई संरक्षण गर्नुपर्ने भन्ने उद्देश्यले एपिसोड तयार पारेका छौं भन्दै उनले भनेका छन् र विदेशी शैलीलाई छोडौं र नेपाली शैलीमा विवाह गरौं भन्ने सन्देश दिएको समेत बताइएको छ। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा झापाएकबाट प्रतिनिधि सभा सदस्य निर्वाचित भएका छन्। पहिलो पटक संसद निर्वाचित भएका शर्माले कंग्रेस संसदीय दलको नेतामा अर्का महामन्त्री गगन थापालाई समर्थन गर्ने बताइरहेका छन्। संसदीय चुनावको परिणाम, कंग्रेस संसदीय दलको चुनाव लगायत समसामयिक राजनीतिक विषयमा हामीसँग महामन्त्री शर्माले केही कुरा राख्नु भएको थियो। दर्शक महानुभावहरू, उहाँले गगन थापामा सर्वसम्मति नभई संसदीय दलमा निर्वाचन हुन्छ भन्दै विश्वप्रकाश शर्माले बताउनु भएको छ। यद्यपि उनले भने अहिलेसम्म गगन थापालाई प्रधानमन्त्री बनाउने भन्दै गगन थापालाई साथ सपोर्ट दिइरहेका छन्। मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा बैतडीमा करिब 91,771 मतदाता भएका छन्। मुख्य निर्वाचन अधिकृतको कार्यालयका अनुसार प्रतिनिधि सभा सदस्य र प्रत्यक्ष र समानुपातिक तथा प्रदेश सभा प्रत्यक्ष समानुपातिक गरी सो संख्यामा मतदाता भएका हुन्। प्रतिनिधि सभा सदस्यमा प्रत्यक्षतर्फ 77,460 मत खसेका थिए भने जसमध्ये 4,962 मतदाता भएका छन्। कालिन्चोक दर्शन लिमिटेडले 14 मङ्सिर बुधबारदेखि धितोपत्रको प्राथमिक सार्वजनिक निष्कासन आइपिओ बिक्री खुला गरेको छ। कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित दोलखाका जिल्लाका बासिन्दा तथा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि आइपिओ निष्कासन गरेको हो। कम्पनीले नेपाल धितोपत्र बोर्डबाट प्रति किता 100 रुपियाँमा अंकित मूल्यमा कुल जारी पुँजी 60 करोड रुपियाँको 20% उनाउने 12 करोड रुपियाँ बराबरको 12 लाख किता साधारण सेयर निष्कासन गर्ने अनुमति समेत पाएको थियो। गत वर्ष निकै आलोचित बनेको ओस्कार अवार्डको एक नियमलाई द एकाडेमी अफ आर्ट्स एन्ड साइन्सेसले पुनर्विचार गर्ने जनाएको छ। समयको बचत गर्न भन्दै गत वर्ष केही विधाको पुरस्कार वितरणको प्रत्यक्ष प्रसारणमा रोक लगाइएको थियो, तर यस वर्ष भने सबै 23 विधाको प्रत्यक्ष प्रसारण गरिने बताइएको छ। ओस्कार आयोजक संस्थाको कार्यकारी अधिकृत बिल क्रेमरले विज्ञप्ति जारी गर्दै सबै विधालाई प्रत्यक्ष प्रसारण गर्ने घोषणा गरेका छन् र गत वर्ष हटाइएका 8वटा विधालाई पनि समेटेर लाइभ गर्नेतर्फ पुनर्विचार गर्ने उनले जानकारी दिएका छन्।
छन्। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमा आज दिनभरिका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।